सन्धिप अब चुप लाएर बस्दै बस्दैन उठे उठे गर्छ बर्बाद भयो यार काबल खाना आएको त गयो यार लगाएपछि उता चाहिँ गङ्गटा अहिले ठुलो छ कि सानो छ तिम्रो अनि पेट क्या जम्मा 7 जना स्टुडेन्ट सरकारी स्कुलमा यस्तो नि यतातिर सरकारी स्कुलमा फेरि त्यही धनी पावरवाला मान्छेहरूको टिचर हाले हुन्छ गाउँतिर पहिला त पुरा जाँड खाएर आउँथ्यो पढाउन होइन सब यत्रो धेरै क्या अब हेर त सन्दीप कति है ऐसेलु हेर सब ऐसेलु गरेर लगाइ चाहिँ हाम्रो गाउँमा पनि यस्तो पुरै अम्युजमेन्ट पार्क बनाएर चाहिँ खतरावाला हेर न सन्दीप है पैसा खर्च गरे काठमाडौँतिर भइदिएको कति मान्छे हुन्थ्यो यो युज गर्ने गाउँमा अब सबजना कुटो कोदालो खोटेर थाकेपछि यहाँ कसले गरिदियो क्या त्यही भएर खतरा हेर न वेट नि हाल्नु नपर्ने क्या मेकानिजम होइन आफ्नै उठ्नेवाला होइन खतरा हो नि दामीवाला रहेछ ल होइन दामीवाला रहेछ क्या वेट चाहिँ कहाँ छ भनेर सोचिरहेको थिएँ क्या मैले होइन भरे आफ्नै वेट रहेछ मैले अहिले चाहिँ के गरेँ खतरा क्या यो चाहिँ अनि बाहिर फाल्ने त्यो चाहिँ भित्र तान्नेवाला होला खतरा रहेछ क्या अब सही हो यहाँबाट अब पुरा लेग सेक हान्ने पनि रहेछ यसले त सिक्स प्याक खतरा बन्छ यार होइन पेटकै हो सिक्स प्याक बन्छ हिब्रो अनि पेट क्या खतरा छ क्या अब यो चाहिँ के गर्ने हो यो ओके आमा यो त ब्यालेन्स मिलाउनै गाह्रो हो क्या ओ यसले त फुल बडी एक्सर्साइज हुन्छ त होइन यो त भाउ यो त 1 घन्टा 1 दिन गरेर गयो भनेदेखि त थलै पर्छ मान्छे हो हेट खतरा मुभमेन्ट क्या अब होइन यसले त झन् दुइटै हुँदो रहेछ दुईजना भएपछि डबल वेट भयो नि त यो त पुरा के अरे त्यो ढुङ्गा चलावाला जस्तै हुँदो रहेछ सक्दैन है यो त खै दियो त म गर्छु दियो त होइन यो रमाइलो पनि हुँदो रहेछ क्या चाइनाको रेल यो दौडेको भन्दा के 70% इफोर्ट चाहिँ कम हुँदो रहेछ क्या बडी पार्ट चाहिँ चल्यो होइन त्यो नआइ क्या यसमा हेर ल भयो अब जाम हामी यो गर्नु त यो भिडियो क्यान्सल भएर अर्को भिडियो बस्छ ठिक छ एडिट गर्नु त पुरा फुल स्पिड भयो भने ल जम पानी पर्छ फेरि यस्तो भइसक्यो बिहान बिहान आएको छातो बोके होइन तनाव हुन्छ फेरि ढाड ठिक हुन्छ आयो अरे फेरि रहेछ त्यहाँ खतरा रहेछ नि त यहाँ चाहिँ जोडी बसेर सर्लो कलाएर उयो घरमा चिया पकाइदिने भनेर यहाँ बसेर खाएर खान्छ दामी ल जाम आऊ यता धुलोतिर छिर्छौ कि धुलो छैन नि भर्खर पानी परेर पानी छ है पानी भाटामा धुलो हुँदैन अरे त हेरे त्यतै के हेर न कति क्या हेरे होइसेलु हेरे
कस्तो लाग्दैछ सन्दीप? माइकेले रन बिर्स्यो यार, माइकै बिर्सिगयो नि। अनि ठुल्सोले बोल्दैन तिमी फेरि रेडी गर्नु भनेपछि त सबै कुरा म त रेडी नै छु सब कुरा भन्नु एउटा कुरा छुटिहाल्यो। हुन्छ अरे त्यस्तै हुन्छ। के अरे कति छ ऐसेलु त कति क्या यता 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 गयो मुखमा होइन अहिले यतातिर टाइम पास नगर्नु यार, पहिला त्यो गरौँ अनि फर्केर भने बेला टाइम भयो भने यो बोटै काटेर लताएर लिएर जाने हो के गर्ने गरौँ न। अनि घरमा गएर बिस्तारो टिप्ने। यहाँ पाल खोजिसक्यो, यहाँ चिलाइसक्यो मान्छेलाई। बाइक त उतैसँग गोटैसँग जान्छ रहेछ होइन? कति छ हैसिलो यति हिँडेर फ्याँ भइसक्यो यार मान्छे। अरे हिँड्ने बानी नभइसक्यो लास्टै हुने। तिमीलाई चाहिँ राति किन त्यस्तो दौडिनु मन लाग्यो त? ढुङ्गाको बगर जस्तो बाटोमा अस्ति 4-5 जना हेर्ने तिजी होला टिप्न लाग्यो। 4-5 जनाले चोर भनेर खिदाए भए कति दौडिनु पर्थ्यो तिमी? त्यो दौडिँदा सबले चोर भन्यो भनेदेखि त भाग्नु पऱ्यो। भाग्नु हुँदैन नि, त्यही भएर राति दौडिनु हुँदैन क्या। माछा पुच्छ्रे यहाँ पनि के मनकामना मन्दिर केवाला पनि छ भने होइन? त्यो मनकाममा तल 9 बिसे यता हाम्रो बर्ज 12 भयो, उतापट्टि काठमाडौँ थाङकोट सब देख्छ डाँडाबाट। भनेपछि त पिक रहेछ नि यहाँको काठमाडौँ नै देख्छ पोखरा त्यो ठुलो डाँडा हो त्यहाँ मनकामना मन्दिर छ क्या, सानो मनकामना खतरावाला। काठमाडौँ पोखरा 9 बिसे क्या रमाइलो भनेर तर हिँड्न धेरै पर्छ अरे होइन? बाइकै पुग्छ। बाइकै पुग्छ? टाइमै छैन यार। 1 घन्टामै पुग्छ? ठिक छ, त्यसरी अर्को आधी घन्टा तपाईँ पनि घरै पुग्छ। कस्तो हजारको फोकस महादेवको मन्दिर हो त्यो। लगाइजाउँ हामी चाहिँ जङ्गलमा प्रवेश गर्दैछौँ। यहाँबाट चाहिँ सर्लक्कै लगाएर पुग्छ जङ्गलतिर। गोठमुवातिर थियो होइन? गोठ छ चाहिँ यो छ रहेछ त। यतापट्टि गएन यस्तो मुनिबाट सर्लक यतापट्टि म तलसम्म हो क्या। अरे पुरा यो ब्ल्याकबेरी त हो नि सन्दीप? यो ब्ल्याकबेरी के यो छाना भरिको छ नि, हेर फुल चाहिँ कति फुले कालो हुन्छ यो गोठ त नि। यतातिर मान्छे पत्कर पुगेर आइसक्यो। ल गाइज हाम्रो फर्स्ट काफलको बोट हामीले एक्सप्लोर गरिसक्यौँ। यहाँ छ बोट चाहिँ, बाटोमा अलिअलि झर्राको रहेछ गोठ ठ्याङ्गिरे। कहाँतिर छ लाग्दैन जुगा? जुगा लगाएर टिप्न सजिलो हुन्छ क्या सन्दीप? खै कहाँ छ खै काफल? काफल चाहिँ धेरै छ नरहेछ होइन? जङ्गलमा घाँस तारा गर्न सजिलो, बस्तु पाल्न सजिलो। बर्खामा हिलो हुन्छ बाटो, धेरै हिँड्नु भन्दा भनेर। अनि फेरि यहीँ बारी हुन्छ होइन? यहीँ मल हाल्न पाइयो क्या। कुरा बुझ्यौ नि? घरदेखि बोक्नु परेन। यो कसको गोठ यो चाहिँ? सबैजना एडभान्सवाला भयो पहिलाभन्दा। मेरो बाल्यकाल चाहिँ खासै भएन, वर्कसपमा आउनु पर्ने भएन क्या। एक्लो छोरा भएर पनि कामसाम नगराएर आउनु नपरेको क्या। त्यही भएर त अब अहिले दुःख पाए चाहिँ बच्चाहरूलाई चाहिँ लाड पार गरेर माया गरेर एक्लो छोरा भनेर अब त सबै गर्नै परेको। गाह्रो छ हौ जिन्दगीमा। जिन्दगी सरर मोटर गाडीमा कालो बढ्दै पनि हो क्या अरे? क्या भन्ने काफलको बोट चाहिँ हो, तर यो बोटमा चाहिँ कहिले पनि खोले देखाएको छैन मैले। होला ल गाइज हाम्रो भयो होइन? खतरा छ जङ्गल, आनन्द।
हो त्यहाँ अगाडि कस्तो खतरा ठाउँ आउँछ है। ल बाटोमा चाहिँ पत्कर पत्कर हुन्छ, सर्लक्क लाएर चिप्लिन्छ फेरि यो ठाउँमा चाहिँ होइन। बजेलले खने के हो त, पुरा हेरेर हिँड्नुपर्छ यो ठाउँमा चाहिँ गाइस। ए त्यसको त खतरा जुम हो नि, त्यो त नि S24 हो नि, होइन सामसुङकै हो। यसमा पनि आउँछ त्यसमा नि। ल गाइस कस्तो खतरा राम्रो देखिरहेको छ, चस्मा लगाइदियो होइन, ट्याक्क लाएर दामी देखेछ भने होइन यस्तो होला। ए पछाडि चाहिँ यस्तो छ गाइस जङ्गल, यस्तो ठाडो जङ्गल छ दामी। ल गाइस अब जाम हामी, अब ठ्याक्कै उयाँनिर छ काफलको बोट। तपाईँहरूको के भन्ने, अब इन्तजारको घडी सकिसकेको छ, अब तपाईँहरूको सामु आउनेछ काफलको बोट गाइस। बोट चाहिँ है काफल चाहिँ छ कि छैन अब हेर्नुपर्छ। बोट चाहिँ आउँदैछ गाइस यतापट्टि। ए लाली गुराँस झरिरहेको छ, माथि छ होला, तर हामी लाली गुराँसहरू त्योहरू नबिगार्ने। हामी आज काफल टिप्न हिँडेको मान्छे हेर्ने लाली गुराँस तपाईँहरू गाइस। लाली गुराँस फुले सरी चम्पा चमेली। ए लाली गुराँस कहाँ माथि उठ्यो, नटिपिकन हेर नि। काफल त यहीँ पाउने हो त, काफल त्यत्रो छ त यतातिर छ होला, यतातिर नि थियो बोटहरू। काफल त हरियै छ त, काफल त हरियै मात्रै छ त। बर्बाद भयो यार, काफल खान आएको त गए यार, भागै जाने यार, क्या नि होला त यार। अघि त्यो एउटा दिदीले कहाँ भने अरे उहाँ पारि है, त्यहाँ चाहिँ खतरा पाकेको छ अरे भन्दै थियो। यो बोटमा पनि छैन, सबै काँचै हो यो त। भने भर्खरको सानो सानोवाला क्या, यो त अर्को महिनामा बल्ल पाक्छ हो त्यो त, होइन अर्को महिनामा बल्ल पाक्छ गाइस भन्ने हामीलाई लागिरहेको। त्यहाँदेखि चाहिँ तपाईँहरूलाई म हरियो चाहिँ देखाइदिन्छु लागिरहेको छ। अलिअलि टिप्नु पर्ने, अलिअलि हेर्नु पर्ने। अर्को तलपट्टि त मैले काफलै देखिनँ त्यो हरियो भए र आउनु फेरि आँखै त्यस्तै छ। ल हाम्रो राम भाइ चाहिँ चढ्दैछन् बोटमा, तपाईँलाई म काफल देखाइदिन्छु। अलिअलि पाक्नु थालेछ, राम भाइ चढ्दैछन्। ए काफल चाहिँ यहाँ छ गाइस, हरियो काफल अलिअलि पिङ्की पिङ्की भएको छ। ऊ ठनन्द छ सब असिनाले पुगेको, त्यसलाई ठ्याक्क भाँचेर झार त्यही त। ल गाइस काफलको हालत त्यस्तो छ। काफल चाहिँ काफल त टन्नै छ, पाकेन क्या। टमिलो यसमा चाहिँ नुन खुर्सानी हालेर खानुपर्छ, यस्तो मिठो हुन्छ कि चटपटी पानीपुरी भन्दा खतरा हुन्छ। कसले खानुभएको छ कमेन्ट गरिदिनु होला। पुरानै बोट हो, यता तल पनि छ 4-5वटा बोट चाहिँ। लगाइ यो बोटमा पनि पाकेको छैन रहेछ, अझै बेला भएको छैन। यो ग्लोबल वार्मिङको कारणले गरेर हो, नत्र भनेदेखि यही बेलामा ठ्याक्कै पाक्थ्यो। जहाँ पनि त्यस्तै भयो, लाली गुराँस पनि राम्रोसँगले फुलेको छैन, यहाँ पनि काँचै छ। काफल यो बोट पनि काफलकै हो, यो बोट पनि काफलकै हो, यसमा पनि काँचै छ। यो बोट पनि काफलकै हो।
अर्को 1 महिनापछि आयो भने खतरा हुन्थ्यो ल उसले। ल गाइज हामी चाहिँ अझै अलि भित्र जान्छौँ, हेरौँ के हुन्छ, भेट्छ कि भेट्दैन अर्को। अहिले चाहिँ सब जङ्गल भइसक्यो होला, मान्छेहरू गाई बाख्रा चराउँदैन। पहिला चाहिँ गाई बाख्राले चराएर पुरा त्यो खाँदा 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 चौर कस्तो राम्रो थियो। अहिले खनेर खाल्टो नि बनाएको, किन खाल्टो बनाएको थियो? पानीको ट्याङ्की बनाउनलाई। सन्दीप तिमीलाई मनपर्ने ठाउँ त सकिसक्यो त, तिमीलाई मनपर्ने ठाउँ त सकिसक्यो त नि। यही चौरवाला ठाउँ सन्दीपले जहिले कस्तो राम्रो ठाउँ छ है त्यहाँ भन्थ्यो। रुख पनि जाएको त्यही है, कतै नजाने है। यता देउता छ क्या, जङ्गलको देउता होइन। यहाँको त यस्तो हरियो रुख त्यस्तो काट्नै हुँदैन, मान्छे मर्छ यहाँ त रगत खाँदैन। त्यो सुके सुकेहरू यताउतिहरू त्यो हाँगा बिङ्गा यताउतिहरू मात्रै हो। डोजरले त अरू बाङ्गो टिङ्गो बिग्रिन्छ भन न। यो त खतरा स्क्वायरमा काटेर चाहिँ भर्याङ बनाएर चाहिँ जाने यतापट्टिबाट सरलाई उतादेखि बगेर आउने पानी यहाँ जाँदो रहेछ। त्यसो यतापट्टिको पानी सरलाई बगेर यहाँ जाँदो रहेछ। अनि यहाँ यस्तरी भर्याङबाट टक्र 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 गरेर पानी टन्न भएपछि यहाँ पौडी खेल्ने, यहाँ खतरा हुन्छ है पौडी खेल्ने। यहाँ त्यहाँ जाउँ न उता, बाटो छैन, बाटो छ यो तल खोला हुँदै जाने। बुङ्गे भाटामा जानु भने अहिले थाहा छैन, छ अरे नि त, जाउँ छैन होला छ भने। अर्को 2 हप्ता 3 हप्ता पछि आयो भए चाहिँ काफलको सट्टा अब ऐसेल टिपेर लिएर जानु पऱ्यो। कस्तो मिठो खायो भने कस्तो घोच्या क्या अब। ल ल ल ल अड्क्यो यार, हेर यहाँ घाउ त्यस्तो फोकसै गर्दैन फेरि हेर्ने यस्तो है। त्यस गाइज आमा हेरे लालीगुराँस यहाँ त यहीँ रहेछ दादा। यसलाई चाहिँ टिपी टिपी लाग्यो यार, त्यही राम्रो देखेर लाने टिप्ने भने ल। जुस वा खतरा ल है, ए जुस जम्मा भयो भनेर के भन्नु छैन। यहाँ चाहिँ पहिरो गएछ अलिकति, यस्तो दामी छ क्या, यस्तो दामी हाल्दैन कहाँ हुन्छ। त्यो धुपीको बोट हो नि त्यो, तिमीलाई चाहिँ रोजबेरी पत्ताहरू भन्छ नि, सल्लाह हो धुप्पी सल्लाहहरू। ल गाइस यस्तो छ बाटो, जङ्गलतिरको बाटो। यस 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 गङ्गटो छ होला अहिले चाहिँ, समात्नुपर्छ त्यसले एउटा दुइटा। अस्ति नानी बिहान 2-3टा समातेको थियो, त्यस्तै लाग्यो मलाई पनि। खुट्टामा चिसो देख्यो, जुगा पाउँछ भने मैले जुगा फ्राई गरेर खानुपर्छ गाई, खतरा हुन्छ यहाँ चाहिँ गाई जुगा। मेरो जुत्तामा हेर्नु त कहाँ त खै सानो होला रहेछ। सन्धिफेर लास्टै डराउँछ, राम्रो डराउँदो रहेछ। त्यो हालत गाई जुगाको सन्धिलाई जुगा खाने त्यस्तो डर लाग्छ क्या। सन्धि अब चुलाएर बस्दै बस्दैन, उता पुरै गर्छु। पहिला जस्तो केही पाउँदैन, पहिला एउटा ढुङ्गामा एउटा हुन्थ्यो। ए त्यहाँ चाहिँ पायो,
म चाहिँ यहाँ खोजिरहेको क्या अब लगाएपछि उता चाहिँ गङ्गटा अरे ठुलो छ कि सानो छ जुत्तामा नछिटो रहेछ खै कहाँ